नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो आफ्नै युट्युब च्यानल क्रिकेट क्रेजी नेपालमा। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ नेपाली क्रिकेट टिमको पछिल्लो प्रदर्शन, खेलाडीहरूको फर्म र आगामी खेलहरूको सम्भावनाबारे। अहिले नेपाली क्रिकेट टोली विश्व क्रिकेटमा आफ्नो पहिचान बनाउँदैछ। कप्तान रोहित पौडेलको नेतृत्वमा टिम सन्तुलित देखिन्छ। ब्याटिङ, बलिङ र फिल्डिङ तीनै विभागमा सुधार देखिएको छ। सबभन्दा पहिले कुरा गरौँ ओपनर कुशल भुर्तेलको। कुशल भुर्तेल पावर प्लेमा चौका-छक्का प्रहार गरेर विपक्षी टिममाथि दबाव सिर्जना गर्छन्। आक्रामक शैलीले टिमको सुरुवाती रन गति बढाउँछ। अब कुरा गरौँ आसिफ शेखको। उनी मिस्टर डिपेन्डेबल भनेर चिनिन्छन्। कठिन परिस्थितिमा पनि इनिङ्स सम्हाल्ने क्षमता उनीमा छ। मिडल अर्डरमा कप्तान रोहितसँगै दिपेन्द्र सेन एरीको भूमिका महत्त्वपूर्ण छ। उनी आक्रामक ब्याटिङ र बलिङमा विकेट लिने क्षमता भएका भरपर्दा अलराउन्डर हुन्। कठिन अवस्थामा टिमलाई जित दिलाउने उदाहरण प्रशस्त छन्। युवा अलराउन्डर गुलशन कुमार झा पनि नेपाली क्रिकेटका भविष्यका स्टार हुन्। उनको तेज बलिङ र लोअर अर्डरको आक्रामक ब्याटिङले टिमलाई मजबुती दिन्छ। अब बलिङ विभागको कुरा गरौँ। करण केसी प्रमुख फास्ट बोलर हुन्। नयाँ बलवा डेथ ओभरमा पनि विकेट लिन सक्षम छन्। सोमपाल कामी स्पिन बलिङमा माहिर छन्, जसले विपक्षीलाई दबावमा पार्छ। स्पिन विभागमा सन्दीप लामिछाने सबैभन्दा अनुभवी बलर हुन्। उनको गुगली विश्वका ठुला ब्याट्सम्यानलाई पनि चुनौती दिन्छ। फिल्डिङमा पनि सुधार देखिन्छ। रनआउट र क्याच राम्रो भइरहेको छ। तर केही चुनौतीहरू छन्। कहिलेकाहीँ टप अर्डर चाँडै आउट हुँदा मिडल अर्डरमा दबाव बढ्छ। खुला टिम विरुद्ध अनुभवको कमी देखिन्छ। आगामी प्रतियोगितामा टिमको प्रदर्शन कस्तो हुनेछ? यदि ब्याट्सम्यानहरूले साझेदारी बनाए, बलरहरूले सुरुवातमा विकेट लिए र फिल्डिङ चुस्त भयो भने नेपालले ठुला राष्ट्रहरूलाई चुनौती दिन सक्छ। तपाईको विचार के हो? कमेन्टमा अवश्य लेख्नुहोस्। यदि नेपाली क्रिकेट मन पराउनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्। च्यानल क्रिकेट क्रेजी नेपाललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्। धन्यवाद। फेरि भेटौँ अर्को क्रिकेट अपडेट भिडियोमा। जय नेपाल।